म दोषी छु भने 8 वर्षको सजाय मात्रै होइन फाँसीकै सजाय सुनाइयोस्। सन्दीप लामिछानेले लामो समयपछि आफ्नो मौनता तोडेका छन्। आज फेसबुकमा एउटा लामो स्टाटस लेख्दै आफू निर्दोष रहेको र षड्यन्त्रको शिकार भएको जनाएका छन्। उनले लेखेको स्टाटस जस्ताको तस्तै, धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुनी व्यवसायीहरूले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका। ती तथा कथित र भनौँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुन सुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्रै होइन दुनियाँले बुझेको छ। म कानुनले होइन अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्रै होइन, भोलि तपाईँहरूका लागि अनि संसारको लागि एउटा गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नुहोस्। भगवान्ले हेरिरहेका छन् व्यक्तिभन्दा माथि रहेर। ती तथा कथित महिला सामाजिक अभियन्ताहरू भन्नेले यति स्वार्थी र अपराधी काम गर्ने रहेछन् कि जो वास्तविक पीडितहरू तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथा कथित अभियन्ताहरूलाई जसले एउटा खोल ओढेर अर्कै व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुप फाल्यो भनेर लेख्लान्, तर झुट्टा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने मान्छे हुँ। जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल पक्कै भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको पनि राम्रै थाहा छ। त्यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु। अन्त्यमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर रेडी हुनेछु। फेरि पनि यो मेरो खुल्ला चुनौती हो ती तथा कथित अभियन्ताहरूलाई। सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ, बोलेकै भरमा अब अरू कोही नफसोस्। बिन्ती छ सन्दीप लामिछाने। उनले यो स्टाटसलाई अङ्ग्रेजीमा समेत अनुवाद गरेर राखेका छन्। आई केप साइलेन्ट फर अ लङ टाइम, केप माई सेल्फ इन द डार्क एन्ड वेटेड फर इच मोमेन्ट अफ हार्डसिप होप एन्ड पिस भन्दै उनले जति पनि नेपालीमा लेखेको स्टाटस छ त्यसलाई अङ्ग्रेजीमा समेत अनुवाद गरेका छन्। उनले यो स्टाटस लेखेर हालेको 10 मिनट नबित्दै 30K अर्थात् 30,000 र 6500 कमेन्ट अनि 2100 सेयर भएका छन् र उनलाई कमेन्ट गर्नेहरू सबैले सहानुभूति प्रकट गरेका छन्। अरूको बदनाम गरेर आफ्नो इज्जत जोगिन्छ, ठुलो र चर्को स्वर गरेर सधैँ जितिन्छ, डर धाम धाक धम्की सधैँ माथि परिन्छ भन्नेहरू धेरै हुन्छन्। सन्दीप नहातिनु, भगवान् हुनुहुन्छ भने पक्कै अन्याय हुने छैन। एक न एक दिन सबै पर्दाफास गर्नेछ समयले। गल्ती गरेको भए सजाय त भोग्नै पर्छ सन्दीप, तर कहिलेकाहीँ गर्दै नगरेको गल्तीको सजाय साह्रै नबजाएको हुन्छ। नआतिनु, हरेस नखानु समीर लम्सालले गरेको कमेन्ट हो जसमा 288
रियाक्ट आएको छ। अनुमानको भरमा दोषी करार गरेर सजाय तोक्ने अदालतबाट हामीले पछि भविष्यमा न्याय पाएला भनेर कसरी विश्वास गर्ने? यो कमेन्टमा पनि 250 बढी रियाक्ट आएका छन्। नकारात्मक टिप्पणी गर्नेहरू पनि होलान्, तर तपाईँहरू एकपटक सन्दीपको स्थानमा उभिएर हेर्नुहोस्। यस्तो अप्ठ्यारो स्थिति पछि हजुरहरूलाई पनि नआउला भन्न सकिन्न। हाम्रा साना बहिनीहरू भागीरथी र निर्मला, जो चाहिँ बलात्कार जस्तो जघन्य अपराधको शिकार भएका थिए, उनीहरूले के न्याय पाए? उनीहरूको न्यायको लागि कुनै सामाजिक अभियन्ताले आवाज उठाए? असली पीडितलाई छायामा राख्ने त चलन नै छ नेपालमा। आशा गरौँ कि कुनै निर्दोषले सजाय भोग्न नपरोस्, दोषीले उन्मुक्ति नपाओस्, सन्दीप लामिछानेलाई न्याय मिलोस्। भगवान्सँग यही प्रार्थना गर्छु, तथा कथित पैसामा बिक्ने अभियन्ताको मुकुटो खुलुस्त पार्न जरुरी छ। सत्यको जित होस्, फैसला जति छिटो चाँडो आओस्, न्यायालयले ढिलो न्याय दिएर पनि फेरि अन्याय नगरोस्। धैर्यता नै महान गुरु हो, सत्य एक दिन अवश्य विजय हुनेछ। कानुनको आँखा पट्टि बाँधेको मेरो देश र धेरैजसोले सत्यको जित एक दिन अवश्य हुनेछ। सधैँ सपोर्ट रहनेछ, सन्दीप लामिछाने जिन्दाबाद भन्दै कमेन्टहरू गरेको देख्न सकिन्छ। हामीले यहाँ कमेन्टलाई हेर्दाखेरि उनको विरुद्धमा अर्थात् नेगेटिभ कमेन्ट गर्ने खासै देखिँदैनन्। एक हात त छँदैछन्, ती बाहेक कसैले पनि उनको विरुद्धमा नेगेटिभ कमेन्ट गरेको देखिँदैन। सन्दीप लामिछाने, तिमी नडराउ, तिम्रो साथमा सारा नेपाली जनता छन्। जस जसले तिमीमाथि षड्यन्त्र गरेको छ, तिनीहरूको नाम खुलस्त गर, तिनीहरूलाई जनताले सबैभन्दा कडा कारवाही गर्नेछन्। जनता जस्तो पावरफुल अरू कोही छैन, जस्तो सुकै कानुन होस् त्यो जनताभन्दा माथि कहिल्यै हुँदैन। सन्दीप लामिछाने, तिमी नडराउ, तिम्रो साथमा सारा नेपाली जनता छन्। जस जसले तिमीमाथि षड्यन्त्र गरेको छ, तिनीहरूको नाम खुलस्त गर, तिनीहरूलाई जनताले सबैभन्दा कडा कारवाही गर्नेछन्। जनता जस्तो पावरफुल अरू कोही पनि छैन, जस्तो सुकै कानुन होस् त्यो जनताभन्दा माथि कहिल्यै पनि हुन सक्दैन। यहाँ सन्दीप लामिछानेलाई सहानुभूति दिने थुप्रै कमेन्टहरू छन्। सन्दीप लामिछाने, जसलाई एक युवतीले बलात्कार गरेको आरोप लगाएकी थिइन् र जिल्ला अदालतले उनलाई 8 वर्षको सजाय सुनाएको थियो, त्यो फैसलाका विरुद्धमा सन्दीप लामिछानेले उच्च अदालतमा मुद्दा दर्ता गराएका थिए फैसलालाई फेरि हेर्नको लागि। तर उच्च अदालतले लामो समयदेखि उनको मुद्दा वेटिङ लिस्टमा राखेको छ, कहिले हेर्न नमिल्ने, कहिले के भन्दै पन्छाइरहेको छ। यति बेला नेपालले T20 विश्वकप खेल्ने खेलाडीहरूको नाम सार्वजनिक गरेर ती खेलाडीहरू विश्वकप खेल्न समेत गइसकेका छन्। यसैबीच सन्दीप लामिछानेले आफ्नो मौनता समेत तोडेका छन्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।